अमेरिकी खोप निर्माता फाइजरले बायोएनटेकसँग मिलेर विकास गरेको कोरोना भाइरस विरुद्धको खोपले अमेरिकामा 12-देखि 15 वर्ष उमेर समूहका बालबालिकालाई प्रयोग गर्ने अनुमति पाएको छ। अन्तर्राष्ट्रिय समाचार एजेन्सी रोयटर्सका अनुसार अमेरिकी निकायले 12-देखि 15 उमेर समूहका बालबालिकाहरूमा उक्त खोपलाई आपतकालीन प्रयोगको अनुमति दिएको हो। उक्त उमेर समूहका 2260 बालबालिकामा गरिएको क्लिनिकल परीक्षणमा खोप प्रभावकारी र सुरक्षित पनि देखिएको थियो। 12-देखि 15 वर्ष उमेर समूहका बालबालिकालाई प्रयोगको अनुमति पाउने यो पहिलो खोप हो। आगामी बिहिबारदेखि अमेरिकामा 12-देखि 15 वर्ष उमेर समूहका बालबालिकालाई उक्त खोप दिन सुरु हुन सक्ने समाचारमा उल्लेख गरिएको छ। अमेरिकाको उक्त निर्णयले आगामी दिनमा कोरोना संक्रमण नियन्त्रणमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्ने र सामान्य रूपमा विद्यालय सञ्चालन गर्न सक्ने अपेक्षा गरिएको छ। अमेरिकी राष्ट्रपति जो बिडेनले युवा तथा किशोरहरूलाई छिटोभन्दा छिटो कोरोना खोप उपलब्ध गराउन निर्देशन दिइसकेका छन्। हाल अमेरिकामा 16 वर्षभन्दा माथि उमेर समूहका मानिसहरूलाई कोरोना खोप उपलब्ध गराइएको छ। हालसम्म भने अमेरिकामा करिब 26 करोड डोज कोरोना खोप दिइसकेको छ।